लट्टी काच लट्टी को आउँदो भने माको काटोलाको त अब यसरी चेले दि राखि ठुलो सुले करन पर्छ त मान्छे कुन दुनु हुन्छ खै चेले दुनियाँ मुन्द्र तँलाई पनि मेरो धेरै धेरै शुभकामना छ नन्दी पनि कहाँ छ नन्दै खोइ भैँसी कराएको रहेछ भोकायो म भैँसीलाई घाँस लगाएँ अरू भन्नु केही छ भने भन है छैन ल पोर्टल बन्दै बन्द रहेछ सबै कोही साथीभाइ भेटघाट गर्नु पाइएन अब यसपालि चाहिँ माथि दिवस तल चौर चौरमा भेटघाट गर्ने कार्यक्रम राखेको छ त्यहाँ भेटौँला नि त है त्यहाँ कुमार पनि आउँदैछ तिमी छिटो तयार भएर हौ म उता जान्छु उता जाँदाखेरि तिमी भेट्दै गरौँला नि त है मलाई लाग्यो है पहिलाको अब होलीको कुरा छारौँ अब त्यो अब पुरानो सालको हेर्नुहोस् अहिले तपाईँको अब नयाँ साल लागिसक्यो हाम्रो नयाँ सालमा अब हामीले के न पर्व के न के प्रगति गर्नुपर्छ हेर्नुहोस् अब के भन्नु अरू हाम्रो चाहिँ गुप्ते कुरा छ हेर्नुहोस् अब म त डेरी भएर आइसकेँ कि तपाईँ पनि आउनुहोस् ल ल ल ल म त उतातिर अब गएँ ल अनि एक्लै हो कविता घरमा के गर्नु सबै साथीहरू घुम्न गयो होला आज न्यु इयरको दिन आफू एक्लै घरमा छु चिन्ता नगर न कविता म कुनै न कुनै आइडिया लगाइहाल्छु नि किन चिन्ता गर्छौ कस्तो आइडिया एक्लै त के जानु ताइले कराउनुहुन्छ होला आइडिया बरु बेली चमेलीलाई बोलाउँछु अनि सँगै जान्छु मलाई डेक्ची लिएर आइज भनेर भनेछ अब आफ्नो कोठामा एउटा केही पनि छैन अब अहिले जिम्मा कहाँ कहाँ नभएको बेलामा एउटा देख्छु चाहिँ यो पनि लहर जानु किन के भएको हो यो गाउँ पुरै सुनसान छ यहाँ न त गाउँमा कोही साथीभाइहरू छन् यसरी एक्लै बस्नुपर्छ न त इन्डियाका का साथीहरू फिर्ता आउन पाए यो लकडाउनले गर्दाखेरि होइन कस्तो खालको रोग आयो यार यो होइन कस्तो खालको रोग भन्नाले पनि कसरी बज्ने त्यो चाहिँ सोचौँ न ओहो हरि त
केटा हो आज नयाँ वर्षको दिन पनि पर्यो होइन बिहानै जितेले फोन गरेर माथि चौरमा यसो रमाइलो गर्नुपर्छ आइजो भन्दै थियो ल तिमीहरू पनि बरु ब्याग राखेर आऊ उतै भेटौँ मलाई जितेले मार्छ फेरि ढिला भयो नि है ल जानु त हुन्थ्यो नि यहाँ खुट्टा दुखेर कस्तो भइरहेछ ए खालि बिचमा पर्छ हुँदा चाहिँ लाग्यो है त सर म लङ्गडा हो र कति ढिला आएको के तिमी यत्रो समय भइसक्यो म पुरेको उहाँ साथीहरू कुर्दा कुर्दा हैरान भइसक्यो कुमारले उहाँ फोन गराइ छ मलाई ढिला भयो छिटो आइज भनेर ल जाउँ कविता उतै ल जाउँ किन डरा कि डराउनु पर्दैन कि ढुक्क भएर बस म सधैँ नि कि आज त नयाँ वर्ष हो नि त बाउ देखेर दाई देखेर डराएर हुन्छ त आज त बुढा ठिटा तरुण सबै मिलेर बब्बाल रमाइलो गर्नुपर्छ कि बुझ्यो है त नडाऊ है त गोप्लेहरू पुगिसक्यो होला सबैजना आइसक्यो होला अनि उजेली आउँदिन उजेली आउँदिन त्यो घाँस काट्न खाँचे पहिले घाँस काटेर ल्याएर वस्तुले हालिदिए भनेको छ हाम्रो नेपाल टेलिसिरियल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्षको मङ्गलमय शुभकामना हामीले त मनायो त्यो दुईजना नन्दु र त्यो अर्को खोइ कहाँ गयो त्यो त्यही त नन्दु र गोफले कहाँ गयो त खोइ छैन सबैजनाले यो खाएर हामीलाई चाहिँ केही पनि नराख्नु खाएको अब के हो नि यो अम्लेट अम्लेट यो गोफले के मज गर्नु मज गर्ने बेला आफूहरू सबैजनाले मज गरेर हामी त के गर्नु ल तिमीहरू पनि आऊ त मज गरौँ ल आऊ अब आफूले खाएको हामीले के खानु होइन नन्द अरू छैन त अरू के भयो त हामीलाई चाहिँ दिन बाबुको हामी लडेको कि
हाम्रो नेपाल टेलिसिरियलको सम्पूर्ण दर्शकलाई, हाम्रो नेपाल टेलिसिरियल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना सहित। हाम्रो यो दुईजना क्यारेक्टर, दुईजना पात्रहरू नन्दु र गोफले नयाँ वर्ष मनाउने भन्दैमा यसरी रक्सी खाएर लड्ने होइन, यसरी चुरोट रक्सी खाने रमाइलो गर्नेको बहानामा यसरी धुम्रपान मद्यपान गर्न मिल्दैन। कुरुक्क यहाँ रमाइलोसँग गर्ने, साथीभाइसँग मिल्ने, खाना खाने, रमाइलो गर्ने, नाच्ने गाउने, है नयाँ वर्ष यसरी मनाउनु पर्छ। ल ल साथी हो, यो दुईजना पात्रलाई पनि रमाइलो गराउँ है। यसरी नै जाँड रक्सी खाएर नयाँ वर्ष मनाउने यो चाहिँ काम अब हामीले पनि त्याग्नुपर्छ र सबैलाई यो गर्नु हुँदैन भन्ने शुभकामना सहित ल हामी रमाइलो गरौँ है। त शुभ सन्देश एन्ड कालिन्चोक ग्रिल उद्योग प्रणाली। हाम्रा सेवाहरू ग्रिल, सटर, ट्रस, गेट, मेन गेट, कम्पाउन्ड बार, गोलो भर्याङ, च्यानल गेट, स्टिल पाइप रेलिङ, फाइबर छाना, ट्याङ्की स्ट्यान्ड लगायत फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम ग्यारेन्टीका साथ गरिन्छ। सम्पर्क जित बहादुर श्रेष्ठ, तारकेश्वर 2 काभ्रेस्थली, मोबाइल नम्बर 98 5 10 57 5 17, 98 41 14 27 90। हजुरहरूकै बजेट अनुसार गुणस्तरीय कामको लागि हामीलाई सम्झनुहोस्।